नमस्कार। थाहायात्रा टिभीको व्यक्तिचित्र कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको व्यक्तिचित्र कार्यक्रममा हामी फ्रेडरिक एङ्गेल्सको जीवनीको अन्तिम भाग सुनाउँदैछौँ। कृपया अन्तिमसम्म सुनिदिनुहोला। कार्ल मार्क्स र आर्नोल्ड रगले सम्पादन गरेको जर्नल जर्मन फ्रेन्च इयरबुक्सका लागि एङ्गेल्सले सन् 1844 मा 2 वटा लेख लेखे, जसमा उनले वैज्ञानिक समाजवादका सिद्धान्तको प्रारम्भिक अवधारणा व्यक्त गरेका थिए। उनले आफ्ना लेखमा उदारवादी अर्थतन्त्रका अन्तर्विरोधहरूको खुलासा गर्दै यो प्रमाणित गरेका थिए कि निजी सम्पत्तिमा आधारित विद्यमान व्यवस्थाले विश्वमा वर्गीय खाडल यति गहिर्याउँदैछ कि यो विश्व केवल 2 वर्ग, करोडपति र निर्धन वर्गले बनेको विश्व हुनेछ। त्यसकारण अबको क्रान्तिको कार्यदिशा निजी स्वामित्वको अन्त्य गर्ने र मानवतालाई प्रकृतिसँग पुनर्मिलन गराउने हुनुपर्दछ। बेलायतको म्यानचेस्टरमा 2 वर्ष व्यतीत गरे पश्चात सन् 1844 अगस्त 28 मा बार्मेन जर्मनी फर्किने क्रममा उनले पेरिसमा जर्मन फ्रेन्च इयरबुक्स जर्नल सम्पादन गरिरहेका कार्ल मार्क्ससँग भेट गरे। मार्क्सका पत्रिकाका लागि निरन्तर लेख लेखिरहेका एङ्गेल्सको भेट यसअघि सन् 1842 मा एकपटक भइसकेको थियो। तर यसपटकको 10 दिने बसाई मानव जातिको सर्वोत्तम हितका लागि गन्तव्य र मार्ग पहिल्याउने सृजनशील कार्यको लागि उनीहरूको जीवनभरको सहकार्यको आधार बन्यो। पेरिस बसाइमा मार्क्सलाई एङ्गेल्सले द होली फ्यामिली लेखनमा सहयोग गरे, जुन पुस्तकमा योङ हेगेलवादी र बाउर दाजुभाइको विचारको खण्डन गरिएको थियो। गृहनगर बार्मेनमा फर्किएको वर्षमा एङ्गेल्सले द कन्डिसन अफ द वर्किङ क्लास इन इङ्ल्यान्ड पुस्तक प्रकाशित गरे। यसको 1 वर्षपछि मार्क्स र एङ्गेल्सले संयुक्त रूपमा द जर्मन आइडियोलोजी लेखे। मानव समाजको इतिहासमा आर्थिक रूपमा प्रभुत्व जमाउने वर्गको स्वार्थको रक्षा गर्नका लागि कसरी सामाजिक संरचना तयार गरिएको थियो भन्ने तथ्यलाई भौतिकवादी अवधारणाबाट व्याख्या गरिएको उक्त कृति भने प्रकाशकको अभावमा करिब 80 वर्षपछि मात्र प्रकाशित भयो। सन् 1845 बाट मार्क्स ब्रसेल्समा रहेका बखत एङ्गेल्स पनि मार्क्ससँगै ब्रसेल्समा बस्न थाले। ब्रसेल्समा उनीहरूले जर्मन मजदुरहरूलाई सङ्गठित गर्ने काम गरे। त्यसै वर्षको गर्मीयाममा एङ्गेल्सले मार्क्सलाई बेलायतको भ्रमणमा लगे। यस पश्चात उनीहरू केही समय पेरिसमा बसे। पेरिसमा उनीहरूले जर्मन आप्रवासी कामदारहरूलाई सङ्गठित गरेर द लिग अफ द जस्ट नामक भूमिगत पार्टी स्थापित गरे भने फ्रेन्च समाजवादीहरूलाई आफ्नो र मार्क्सको वैचारिकीमा ऐक्यबद्धता जनाउँदै अघि बढ्न बहस एवं छलफल चलाए। सन् 1847 जुनमा सम्पन्न लिगको पहिलो काङ्ग्रेसले उक्त पार्टीलाई द कम्युनिस्ट लिगमा रूपान्तरण गर्यो, जहाँ एङ्गेल्सको निर्णायक भूमिका थियो। लिगको काङ्ग्रेसले पार्टीको मूल सिद्धान्त निरूपण गरी घोषणापत्र तयारी गर्ने जिम्मा मार्क्स र एङ्गेल्सलाई दियो। उनीहरूले सन् 1847 को डिसेम्बर मध्यदेखि 48 को जनवरीको अन्त्यसम्मको समय लगाएर दस्तावेज तयार गरे। यसलाई लिगले आफ्नो घोषणापत्रको रूपमा स्वीकार गर्यो र फेब्रुअरी 21 मा विश्व प्रसिद्ध कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गर्यो। सन् 1848 मा सुरु भएको युरोपेली क्रान्तिको लहर जर्मनीमा पनि पुगेपछि त्यहाँका राज्यहरूले निरङ्कुश शासन व्यवस्थाका विरुद्ध गरेको सङ्घर्षलाई कम्युनिस्ट क्रान्तिमा रूपान्तरण गर्ने आशा बोकेर एङ्गेल्स र मार्क्स आफ्नो गृहनगर कोलोन प्रान्तमा फर्किए र वर्कर्स युनियनमा रही सङ्गठनात्मक गतिविधिमा सामेल भए। सन् 1849 जुनदेखि न्यू राइनिसे चाइटुङ प्रकाशित गरी संवैधानिक प्रजातन्त्रको स्थापना र रसियासँग युद्ध लड्नुपर्ने विचार प्रवाह गर्न थाले। प्रसियाका राजाले कु गरेपछि पत्रिकामा प्रतिबन्ध लगाइयो र प्रसियाका नागरिकता सन् 1854 फेब्रुअरीमै त्यागेका मार्क्सलाई देश निकाला गरियो। मार्क्स प्रसियाबाट पेरिस हुँदै लन्डन गए। यता एङ्गेल्स भने प्रसियाको विलिज सिटीमै बसेर दक्षिण जर्मनीमा सशस्त्र सङ्घर्ष गरिरहेको सङ्गठनलाई सघाउने स्वयंसेवकको क्याम्पमा सामेल भए। तर जब सशस्त्र गतिविधि दबाइयो, उनी त्यहाँबाट भागेर शरणार्थीको रूपमा स्विट्जरल्यान्ड हुँदै बेलायत फर्किए। लन्डनमा मार्क्स र एङ्गेल्सको पुनर्मिलन भए पश्चात उनीहरूले द कम्युनिस्ट लिगको पुनर्गठन गरे। साथै निकट भविष्यमा अर्को कुनै क्रान्ति भएमा त्यसलाई समाजवाद स्थापनाको लागि उपयोग गर्ने रणनैतिक कार्यदिशाको मस्यौदा समेत गरे। तर लन्डनमा बसेर उनीहरूले सहकार्य गर्न नियमित आम्दानीको स्रोत नभएका कारण आर्थिक अभाव चुलिँदै गयो। त्यसकारण मार्क्स र आफ्ना लागि आर्थिक स्रोत व्यवस्थापन गर्न एङ्गेल्स आफ्नो बुबाको कम्पनीमा काम गर्न म्यानचेस्टर गए।
त्यहाँ उनले सफलतापूर्वक आफ्नो पेशागत जिम्मेवारी सम्हाले। उनमा आफ्नो व्यवसाय र वैचारिकीका बीचमा टकराव आउन नदी दुवैलाई अलग अलग रूपमा प्रवर्धन गर्ने विशेष चतुर्याइ थियो। उनले आफ्नो आम्दानीको अनुपातमा मार्क्सलाई निरन्तर आर्थिक सहयोग गरिरहे। यो समय दुवैजनाको लागि विशेष कष्टदायक थियो। उनीहरू बाध्यतावश अलग अलग रहनु परेको थियो। मार्क्स दिनभर दर्शनशास्त्र, अर्थशास्त्र र इतिहासको गहन अध्ययन गर्दथे भने एंगेल्स दिनभर कम्पनीमा काम गर्दथे र त्यसबाबत प्राप्त हुने न्यून तलबबाट केही हिस्सा रकम नियमित रूपमा मार्क्सका लागि पठाउँदथे। कम्पनीको कामको समय सकिएपछि एंगेल्स सो अध्ययन गर्दथे। उनी मार्क्ससँग निरन्तर पत्र व्यवहार गरी उद्योग र मजदुर सम्बन्धी सूचना, ज्ञान र अनुभव प्रेषण गर्दथे। उनले आफ्नो लेखन कार्यलाई पनि निरन्तरता दिएका थिए। एंगेल्सले मार्क्स संवाददाता रहेको द न्युयोर्क ट्रिब्युनमा मार्क्सका नामबाट लेख लेखेका थिए, जो सन् 1896 मा रिभोल्युसन एन्ड काउन्टर रिभोल्युसन इन जर्मनी इन 1848 शीर्षकमा एंगेल्सको नाममा प्रकाशित भयो। सन् 1864 मा एंगेल्स कम्पनीको साझेदार भए पश्चात उनले मार्क्सलाई पठाउने सहयोगमा वृद्धि भयो, जसले गर्दा मार्क्सलाई पनि जीवन गुजारा गर्न सहज भयो। जब एंगेल्सले सन् 1869 मा आफ्नो साझेदारीको हिस्सा बेचे, तब उनलाई आफ्नो बाँकी जीवन आरामदायी तरिकाले गुजारा गर्न पर्याप्त आर्थिक स्रोतको व्यवस्थापन भयो। यस पश्चात उनले मार्क्सको जीवनकालभर उनलाई वार्षिक 350 पाउन्ड स्टर्लिङ पठाउन र यसबाहेक अन्य पर्यायको सम्पूर्ण सहयोग गर्दथे। साम्यवादको सिद्धान्त प्रतिपादनमा एंगेल्सको दखल राष्ट्रियताको सवाल, सैन्य मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र विज्ञानमा थियो। मार्क्सले उनीसँग अर्थशास्त्र सम्बन्धी मामिलाहरू, विशेष गरी उद्योग व्यवसाय सञ्चालनका सम्बन्धमा सूचना छलफल गर्ने गर्दथे। मार्क्सले सैद्धान्तिक दृष्टिकोण निर्माण गर्दथे भने एंगेल्सले मार्क्सवादको व्यापक प्रचार प्रसार गर्दथे। सन् 1867 मा दास क्यापिटल प्रकाशित भएपछि एंगेल्सले उक्त पुस्तकको रिभ्यू गर्दै यसलाई कम्युनिस्टहरूको बाइबल भनेका थिए, जसले गर्दा नै दास क्यापिटलले मार्क्सवादी वैचारिकीको समष्टिगत पुस्तकको रूपमा व्यापक चर्चा पाएको थियो। सन् 1863 मा आफ्नै जीवनसाथी म्यारीको मृत्यु भए पश्चात उनी म्यारीको बहिनी लिज्जीसँग बस्न थाले। उनीहरू सन् 1878 सम्म सहजीवनमा रहे र लिज्जी मर्नु एक दिन अघि उनको इच्छा पूरा गर्नका लागि एंगेल्सले उनीसँग विवाह गरेका थिए। एंगेल्सले सन् 1878 मा एन्टी ड्युरिङ लेखे, जसमा समकालीन जर्मन प्रजातान्त्रिक समाजवादीहरूमाझ प्रभुत्व जमाउने सम्भावना बोकेका बर्लिनका प्रोफेसर कार्ल युगिन ड्युरिङको मतको खण्डन गरिएको थियो। सन् 1870 देखि लन्डन बस्न थालेका एंगेल्स सन् 1883 मा मार्क्सको मृत्यु भए पश्चात मार्क्स र मार्क्सवादको विरासत सम्हाल्ने निकटतम प्राधिकार प्राप्त व्यक्तिको भूमिका निर्वाह गरेका थिए। उनले मार्क्सका अधुरा पाण्डुलिपि र खेसरालाई समेटेर सन् 1885 र 1894 मा पुँजीको क्रमशः खण्ड 2 र खण्ड 3 पूरा गरेका थिए। उनी आफैले भने सन् 1884 मा द ओरिजिन अफ द फ्यामिली, प्राइभेट प्रोपर्टी एन्ड द स्टेट र सन् 1888 मा लुडविग फ्युरब्याक एन्ड द आउटकम अफ क्लासिकल जर्मन फिलोसोफी प्रकाशित गरेका थिए। उनी आफ्नो जीवनको उत्तरार्धको समयमा समेत जर्मनीका प्रजातान्त्रिक समाजवादी लगायत अन्य देशका समाजवादी विचारधारा बोकेका राजनीतिक कर्मीहरूसँग निरन्तर पत्र व्यवहार गरेका थिए। यसो गर्नुको एकमात्र उद्देश्य मार्क्सवादी वैचारिकीको विस्तार गरी समाजवादी क्रान्तिमा मार्क्सवादको प्रयोगलाई प्रेरित गर्नु नै रहेको थियो। एंगेल्सको मृत्यु घाँटीको क्यान्सरको समस्याका कारण सन् 1895 मा लन्डनमा भएको थियो। आजको लागि फ्रेडरिक एंगेल्सको जीवनी यति नै। अर्को साता यस्तै अन्य व्यक्तिको जीवनीको साथमा उपस्थित हुनेछौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र सामाजिक सञ्जालमा सेयर पनि गरिदिनुहोला। हवस् त, नमस्कार।